अपराधीलाई कानूनी कटखरामा भ्याउने हाम्रो मिशन हतकडीमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। ढाकेर छोपेर वा लकरमा लुकाउनु पर्ने हो भने गहना खरिद गरेको के अर्थ? गहना नै देखाउनुको लागि हो, समाज र आफन्तका लागि। कतिपय त यस्तो ठान्छन् कि जति महँगो गहना सार्वजनिक गर्न सकियो समाजमा उत्ति नै ज्यादा इज्जत पाइन्छ। चोर र लुटेरालाई चाहिँ यो भन्दा मालामालको अवसर अर्को हुन्न। उपत्यकामा दैनिक दुई चारवटा चेन स्न्याचिङ अर्थात् सिक्री लुटिएका घटनाको जाहेरी आइरहेको छ प्रहरीमा। लुटेराहरू मोटरसाइकलमा गरगहना लगाएकाहरूलाई च्यापेर आउँछन् र सिक्री छिनाएर तत्काल फरार हुन्छन्। तीन चारवटा समूह मोटरसाइकलमा घुमिरहेका छन् जसको निशाना तपाईँको सिक्री उपर पनि हुन सक्छ। सुनका गर गहनाले सजिएर तपाईँ बिहे भोज पार्टीमा जान तयारी गर्दै हुनुहुन्छ। होसियार, तपाईले घाँटीमा लगाएका गरगहना लुटिन सक्छ। सामाना, अझ तयार भइसकेको छैनौ? ए, त आइपुगिस्? एकैछिन पकै, ढिला भइसक्यो क्या। अन्जु, मलाई यो नेकलेसले कस्तो देखिएको छ? कि सुहाएको छैन? एकदमै सुहाएको छ। कुनै हिरोइनी भन्दा कम चाहिँ देखिएकी छैन भाइ होला। कहाँ हिरोइन, कहाँ म। यो नेकलेस कहिले किनेकी? मलाई त किनेको कुरा पनि भनेकी थिइनौ त। यो काम मैले किनेकी त। मैले किनेको भए तँलाई भन्ने थिइनँ। किनेको होइन कि कसैले उपहार दियो कि के हो? आज पार्टीमा जानुपर्छ भनेर सुस्मितासँग मागेर ल्याएकी। यो नेकलेस कति तोलाको छ नि? 5 तोलाको छ अरे। अनि अन्जु, तैँले त केही पनि लगाएकी रहन्छेस। न नेकलेस छ, न तिलरी। किन मलाई पार्टीमा यति धेरै गरगहना लाएर गएको मन पर्दैन, त्यही भएर फेरि आजभोलिको समय ठिक छैन। यस्तो महँगो गहना लाएर हिँड्यो कि बाटोमा डढाइ डढाइ हिँड्नुपर्छ, अनि के गरगहना लाएर हिँड्नु? त्यसो भए के त हामीले गरगहना नै लाउनु नपाउने हो? मैले त्यसो भन्न खोजेको होइन सामना। पार्टी भन्दैमा महँगो गरगहना देखाउनुपर्छ भन्ने छैन नि। ल ल, छोड्दै तेरा बकबस कुरा, ढिला भइसक्यो छ। ल, केही साता राजधानीमा दैनिक चोरी र लुटपाटको घटना बढिरहेको छ। त्यो घटनालाई लक्षित गरेर प्रहरीले अलिकति परिचालन चाहिँ सादा पोसाकको परिचालन प्रहरीले व्यापक रूपमा गर्यो। त्यो परिचालन भएपछि यो घटना चाहिँ एउटा केही हप्ता त सुन्नेको सङ्ख्यामा झरेको देखिन्छ। र फेरि प्रहरीले सदा चाहिँ त्यो डिप्लोइमेन्ट चाहिँ त्यही ढङ्गको गर्न सक्ने अवस्था रहँदैन। प्रहरीले फेरि त्यो जनशक्तिलाई अन्यत्र खटाउनु पर्ने अवस्था भयो र बिचमा फेरि छिटपुट रूपमा यो स्न्याचिङ, विशेष गरी सिक्री स्न्याचिङको घटनाहरू चाहिँ भएको देखिन्छ। र आजका दिनहरूमा फेरि डिप्लोइमेन्ट अलिकति हेभी डिप्लोइमेन्ट भएको कारणले गर्दा यस्ता घटनाहरूमा चाहिँ नियन्त्रण भएको छ। यद्यपि अझै पनि हामीले त्यस्ता घटनामा संलग्न व्यक्तिहरूको पहिचान र पक्राउ गर्नेतर्फ अझै मेहनत गर्नुपर्ने देखिन्छ। पार्टीमा रमाएर फर्कने क्रममा वा जाने क्रममा होस् वा सडकमा हिँडिरहँदा, मोटरसाइकलमा आएका लुटेरा समूहले महिलाको सिक्री लुटेर फरार हुने अर्थात् चेन स्न्याचिङका घटना बढेका छन्। अर्काको गहना मागेर लगाएको थिएँ, के गरेँ तिर्ने? अब कुरा मैले भनेकै थिएँ, अर्काको गहना मागेर लाउनु हुँदैन भनेर। प्रहरीको रेकर्डमा दैनिक जसो दुई चारवटा एकै प्रकृतिका सिक्री लुटपाटका घटना भइरहेका छन्। पछिल्लो 3 महिनामा 40 भन्दा बढी सिक्री लुटपाटका घटना भएका छन्। हाम्रो अहिले डाटाले के देखाउँछ भने चैत महिनामा चाहिँ अलिकति ठुलै समस्याको रूपमा देखिया थियो भने त्यसपछि वैशाख महिना र जेठ महिनाको यो ट्रेन्डलाई हेर्दाखेरि यो चाहिँ घट्दो क्रममा छ। र यसबिचमा चाहिँ प्रहरी सक्रियता, व्यापक प्रहरी परिचालन पनि भएको छ। तथापि पनि बेला बेलामा यी घटनाहरू चाहिँ अहिले पनि
यो चाहिँ पूर्ण रूपमा नियन्त्रण भइसकेको अवस्था छैन र अहिले प्रहरीको सक्रियतापछि चाहिँ यो सङ्ख्यागत रूपमा चाहिँ धेरै कमी आएको। यस्ता घटना सिंहदरबार, बालाजु बुढानीलकण्ठ, जनसेवा, कालीमाटी, बानेश्वर स्वयम्भू र गोङ्गोपु क्षेत्रमा भएका छन्। मोटरसाइकलमा चढेर लुटपाट गर्नेहरूले दुईवटा नम्बर प्लेट लगाएर आउने र घटनापछि प्लेट परिवर्तन गरी फरार हुने गर्छन्। भनिन्छ प्रहरीको अवधारणा चोर पक्राउ गर्नबाट सुरु भएको थियो। हुन पनि स्थापनादेखि अहिलेसम्म प्रहरीले कैयौं चोर लुटेराहरूलाई पक्राउ गरिसक्यो, तैपनि नियन्त्रण हुन सकेको छैन। झनै चोरी प्रहरीको टाउको दुखाई बनिरहेको छ। प्रहरीले चोरको एउटा तरिका पत्ता लगाउँछ र पक्राउ गर्छ, अर्को उपाय निकालेर अर्को चोरी भइहाल्छ। चोरको यस्तो लुकामारीले प्रहरीलाई सधैँ सताइरहनेछ, किनकि चोर नै सज्जन बने भने प्रहरीको के काम रह। चोर प्रहरीको लुकामारी देखाउँछौ ब्रेकपछि। हिँडिरहेकाको घाँटीबाट सिक्री लुछेर फरार हुन्छन्। त्यो भन्दा पनि डरलाग्दो ढङ्गबाट अपराध मचाउन थालेका छन् लुटेराहरूले। स्कुटर चलाउने महिला र युवतीहरू लुटेराको निशानामा पर्न थालेका छन्। गुडिरहेको बेला होस् वा सवारी जाममा रोकिएको अवस्थामा होस्, मोटरसाइकलबाटै सिक्री छिनाएर बेपत्ता हुन्छन् लुटेराहरू। तपाईँ घर आँगनमै छु भन्दैमा सुरक्षित ठान्नुभयो भने त्यो पनि गल्ती हुन सक्छ। घर घरमा सुनका शौखिनहरूको खोजी गरी निरन्तर लुटपाट गर्न पल्किएका छन् लुटेराहरू। उपत्यकामा 3-4 यस्ता समूह छन् जो नक्कली नम्बर प्लेट मोटरसाइकलमा टाँसेर सिक्री थुत्छन् र अलि पर पुगेपछि लुट्न प्रयोग भएको नम्बर प्लेट निकालेर हिँड्छन्। प्रहरीका अनुसार एकान्त ठाउँ अर्थात् भित्री गल्लीहरूमा सिक्री लुटपाटका घटना दोहोरिरहेका छन्। प्रहरीले केही समयदेखि यो एउटा अलि च्यालेन्जको रूपमा आएको यो घटनालाई विशेष गरी काठमाडौँ उपत्यकामा का प्रहरी इकाइहरूले अपराध महाशाखाले यसलाई विशेष योजनाका साथ यो घटनाको नियन्त्रण र यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर कारवाही गर्नेतर्फ चाहिँ प्रहरी सक्रियता चाहिँ बढाएको छ। सुनका गहना लुटपाटमा संलग्न कुनै पनि गिरोहलाई प्रहरीले पक्राउ गर्न नसकेपछि सबैको टाउको दुखाइको विषय बनेको छ। मोटरसाइकलबाट आएका व्यक्तिद्वारा घर गहना चोरी भएको भन्दै उजुरी गर्न आउने संख्या निकै भए पनि पछिल्लो पटक 16 शंकास्पद पक्राउ परेका छन्। तैपनि सिक्री लुटपाटका घटना नियन्त्रणमा आएको छैन। हामीलाई पनि एउटा केही लिड चाहिन्छ अनुसन्धान गर्नको लागि, इनपुट दिने खालको केही लिडहरू सर्वसाधारणले जसले त्यो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँहरूले दिएको खण्डमा हाम्रो लागि चाहिँ धेरै सजिलो हुन्छ। र यो केसमा एकदम जटिल चाहिँ के छ भने भेरी फ्यु केसमा बाहेक कुनै किसिमको लिडै आउँदैन। इभन मोटरसाइकलको नम्बर त परै जाओस्, कलर पनि नआउने, त्यो उसको हुलिया पनि दिन नसक्ने अधिकांश केसमा त्यस्तो भएर र जे जे केसमा हामीले लिड पाएका छौँ त्यो केस हामीले चाहिँ सफल पनि भएका छौँ। जस्तो केदार मल्ल र बाबु तामाङ लगायतका मान्छेहरू चाहिँ हामीले अलिकति लिड पाएपछि उसलाई हामीले काठमाडौँ बाहिरबाट समातेर ल्याए पनि उसलाई कारवाही गरेको अवस्था छ। लुटेरा समूहले बेलुका 5-6 समयमा लुटपाट मचाउने गरेको देखिएको छ। बिदाको दिनको हकमा चाहिँ कहिलेकाहीँ बिहान पनि भएको छ र विशेष गरी यो साँझको समय 4-7 समयसम्म अलिकति रस पनि बढी हुने त्यो अवस्थामा उनीहरूलाई चाहिँ एस्केप भएर भाग्नलाई पुलिसलाई चेज गर्नलाई अलिकति अप्ठ्यारो हुने भएर त्यो समय बढी चुज गरेको देखिन्छ। मोटरसाइकल नम्बर पहिचान नहुने भएकाले पनि चोरलाई पक्राउ गर्न प्रहरीलाई कठिनाई भइरहेको छ। मानिसको ठुलो भिडमा प्रहरीको संख्या कम भएकाले भिडभाड तथा एकान्त र गल्लीहरू लगायत असुरक्षित मान्ने ठाउँहरूमा
महिलाहरूले धपक्कै हुने गरी पहिरिएका गरगहना थुत्ने घटना हुन्छन्। पीडित पैदल रहेको अवस्था र पीडित विशेष गरी अधिकांश केसहरूमा चाहिँ स्कुटर चलाउने महिलाहरू बढी भिक्टिम भएका छन् र यसमा अपराधीहरूले स्कुटर चलाइरहेको महिलाको सिक्री तान्दाखेरि उसले तुरन्तै रियाक्ट गर्न नसक्ने, ऊ आफू सेफ पोजिसनमा जानुपर्ने, त्यहाँ गरी चाहिँ साइड लाउनुपर्ने अनि बल्ल मात्र चाहिँ प्रहरीलाई खबर गर्न भ्याउने भएकोले उनीहरू एस्केप हुने टाइम हुन्छ। त्यसकारण अधिकांश केस चाहिँ स्कुटरको हकमा, स्कुटरका ड्राइभरहरूमाथि चाहिँ, महिलाहरूमाथि चाहिँ भएको छ र एउटा दुईवटा केसहरू चाहिँ पैदल यात्रीहरूमाथि पनि भएको देखिन्छ। अधिकांश घटना लुटपाट चाहिँ भिडभाड हुने ठाउँमा बिना योजना र दैनिक रूपले आवत जावत गर्नेमाथि निगरानी राखेर सुनसान स्थलमा हुने गरेको प्रहरीले जनाएको छ। लुटपाट गरिएका सुनका गरगहना सहजै बिक्री हुने गरेकाले पनि यस्ता घटना बढ्दै गएको छ। सुनका गरगहना आधा मूल्यमा सुन पसलेले खरिद गरिदिने गर्छन्। प्रहरीले सिक्री लुट्ने र सडकमा हिँड्ने व्यक्तिमाथि हुने अपराधलाई प्राथमिकतामा नराख्ने गरेकाले पनि अपराधीको मनोबल बढेको बताइन्छ। प्रहरीले मेहनत गर्दैछ र हेडक्वार्टरले पनि यो पर्टिकुलर स्न्याचिङ इस्युमा चाहिँ पुलिसले अलि मेहनतका साथ काम गर्न चाहिँ निर्देशन दिएको छ हेडक्वार्टरले। छिट्टै नै आशा गरौँ त्यसतर्फ चाहिँ काठमाडौँ प्रहरी चाहिँ सफल हुन्छ। गहनाको प्रदर्शन, अनावश्यक प्रदर्शन नगर्ने, लाउनै पर्ने भए पनि त्यसलाई अलि सजग भएर सुरक्षित तरिकाले, जस्तो अफिस जाँदै हुनुहुन्छ भने अफिसमा गएर चाहिँ त्यसलाई एक्सपोज गर्दा पनि फरक भएन, तर अन द वेमा त्यसलाई चाहिँ अलिकति सतर्क प्रदर्शन नगर्ने, अलि सचेतता अप्नाउँदाखेरि एउटा बेस हुन्छ। र अर्को चाहिँ सर्वसाधारणलाई पनि हाम्रो अनुरोध चाहिँ के छ, प्रहरीको अनुरोध के छ भने, यदि तपाईँले कहीँ त्यस्तो कुनै एउटा इन्सिडेन्ट देख्नुभयो, घटना देख्नुभयो, त्यसमा तपाईँले कम्प्लिट इन्फर्मेसन दिन नसक्ने स्थिति हुनसक्छ, नम्बर प्लेट दिन नसक्नु होला, तर मोटरसाइकलका नम्बरहरू वा अपराधीको अलिकति डिटेल सबैले एउटा एउटा सानो सानो इनपुट दिए पनि हामी प्रहरीको लागि त्यो ठुलो लिड हुनसक्छ अनुसन्धानको लागि, र यो चाहिँ हाम्रो सर्वसाधारण आम नागरिकलाई चाहिँ त्यो पनि अनुरोध छ। प्रहरीले चोरी लुटपाट जस्ता घटनालाई अपराधको प्राथमिकतामा नराखेकाले यी घटना बढ्दै गएको धेरैको बुझाइ छ। हामी स्वयंको लापरवाही र सचेतनाको अभावमा अपराधीलाई अपराध गर्ने मौका सृजना गरिरहेका छौं। सचेत नभन्दा र सावधानी नअपनाउँदा तपाईलाई अपराधीले शिकार बनाउन सक्छन्। जुनसुकै बेला जे पनि हुन सक्छ, हिँडिरहेको तपाईँ उप आक्रमण गर्न सक्छन्, सवारी साधनमा यात्रा गर्दा लठ्याएर लुटपाट मचाउन सक्छन्, हात हतियार देखाएर तर्साएर तपाईँलाई नङ्ग्याउन सक्छन्, चन्दा वा सहयोगको नाममा जबरजस्ती पैसा असुल्न सक्छन्। अपराधीहरूले तपाईँलाई लुट्न यस्तै यस्तै गर्छन्, तर यस्तो अवस्थामा तपाईँले के गर्नु पर्ला देखाउँछौ ब्रेक पछि। अनेक चालबाजी गरेर लुटपाट र ठगी गर्नेहरू तपाईँकै वरिपरि नै छन्। उनीहरूले पहिले तपाईँका कमजोरी पत्ता लगाउँछन् र तपाईँको समस्यामा साथ दिने आफन्त भन्छन्। जब उसको भरोसा गर्न थाल्नुहुन्छ, उसले तपाईँलाई थाङ्नामा सुताएर फरार भइसकेको हुन्छ। एकपटक सोच्नुहोस्, कतै तपाईँले ठग र लुटेराहरूसँग सङ्गत गर्नुभएको त छैन? त्यसैले तपाईँ सावधान रहनुहोला। हेलो, यति राति को बोल्नु भएको? म तपाईँले मन पराउने मलाई मन पराउने मेरो फ्यान तपाईँ बद्रीजी होइन? तपाईँ मार्सगनको ब्याङ्कमा काम गर्नुहुन्छ होइन र? हो, तर बहिनीलाई मैले चिन्न सकिनँ नि। तपाईँले नचिने के भएर? म तपाईँलाई चिन्छु नि। मलाई मेरो साथीले तपाईँको नम्बर दिएर तपाईँलाई चिनाइदिएको। भोलि भेट
अनि चिनिहाल्नुहुन्छ नि, भोलि के छ तपाईँको? भोलि खासै केही छैन, फोनमा मात्रै कति कुरा गरेर राख्ने? उसो भए भोलि 4 बजे शङ्ख पार्कमा भेटौँ न त। ए शङ्ख पार्कमा हुन्छ नि, म आउँछु नि, फेरि मेरो नम्बर यही हो नि, त्यसमै डायल गर्नु है त। हुन्छ हुन्छ, बाई। नेहाजी, खै त तपाईँ आउँदै आउनु भएन कि नआउने भए म लाग्छु। ए ल ल, के को हतार पत्यो कि, म आइहालेँ। गर्लफ्रेन्डलाई भेट्दैन भेट जाने विचार पत्री थियो। ओइ, गर्लफ्रेन्डलाई ढेकेको लाग्छ, निकाल निकाल्छस् कि छिटो छिटो, अरू केही छैन क्या, मोबाइल क्या, छिटो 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 छिटो, पर्स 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 पर्स, छिटो निका, छुटो काटिस भने त कङ्गाल पो रहेछ यार यो त। हेर न, ओके त, ज्याकेट त किन छोडेको, ज्याकेट पनि निकाल, है खोलियो स्न्याचिङका घटनामा भएका व्यक्तिहरू पक्राउ भएका छन्, पक्राउ नभएको होइन, तर जुन भोलममा चाहिँ हामीले अपराधीहरूलाई चाहिँ एउटा अवसर सिर्जना गरिदिइरहेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। अपराधीहरू थोरैको सङ्ख्यामा छ, तर अपराधीहरूलाई अपराध गर्ने अवसर सिर्जना गर्ने चाहिँ व्यक्तिहरू हामी धेरै छौँ। मैले भन्न खोजेको के हो भने यस्ता घटनाहरू घटिराखेका छन्, सडकमा हामी चाहे सवारी साधन प्रयोग गरेर होस् चाहे पैदल हिँड्दा चाहिँ हाम्रो सामाजिक आडम्बरको कारणले हामी चाहिँ त्यो अवसर सिर्जना गर्ने काम चाहिँ हामीबाटै नागरिकहरूबाट भइरहेका छन्। त्यसतर्फ पनि हामी अलि सजग हुनुपर्छ कि भन्ने मेरो चाहिँ बुझाइ हो। सुन्नुहोस् न, यो ब्याग एकछिन हेरिदिनु, म पुलिस लिएर आउँछु नि है। हुन्छ, भइहाल्छ। क्या आज यात्रा चाहिँ रमाइलो हो। खेल्न
होइन ठिकै छ भइहाल्छ, होइन खानुहोस् न, होइन मलाई त्यति सन्तुष्ट छैन, होइन खानुहोस् न, होइन खानुहोस् न, खानुहोस् न, म पनि खान्छु नि। प्रहरीको अवधारणा चोर पक्राउ गर्नबाट सुरु भएको थियो। हुन पनि स्थापनादेखि अहिलेसम्म प्रहरीले कयौं चोरलाई पक्राउ गरिसक्यो, तैपनि नियन्त्रण हुन सकेको छैन। झनै चोरी प्रहरीको टाउको दुखाइ बनेको छ। प्रहरीले चोरको एउटा तरिका पत्ता लगाउँछ र पक्राउ गर्छ, अर्को उपाय निकालेर अर्को चोरी भइहाल्छ। चोरको यस्तो लुकामारीले प्रहरीलाई सधैँ सताइरहनेछ, किनकि चोर नै सज्जन बने भने प्रहरीको के काम रह। ए बाबु रोहित, म तेरो बाबु बोलेको हुँ। तेरी आमाको हेर्न यहाँ अपरेसन गर्नुपर्ने भयो, 1,00,000 रुपियाँ लाग्ने भयो, त्यसैले गर्दा तैँले तुरन्त पठाइदिनु पर्यो। यसो गर्न, गौशालाको त मनी ट्रान्सफरमा पठाइदिए त म तुरन्त त्यहाँ पुग्छु। ल ल ल बाबु ल। ल ल ल ल ल हुन्छ हुन्छ। के हो दाइ, हेर्न भाइ फोहोर लागेछ। तिमीसँग पानी छ होला? है दाइ, अलिकति खाने पानी त छ। खोज्यौ न भाइ। भयो होइन, भयो भाइ।
धन्यवाद है। हुन्छ दाइ है त। ल खोइ मेरो छोला मलाई छोरीले झुक्क्यायो ल्याउन बुवा पक्कन पनि काश्मीरबाट झिकेको अब मेरो बुढीको अपरेसन कसरी गर्ने होला। लुटपाट र डकैतीहरू बढेका छन्। कतिपय समूहसँग आधुनिक हात हतियार पनि छ। उनीहरू नौला नौला प्रविधिको प्रयोग र तरिका अप्नाएर चोरी र डकैती गर्न थालेका छन्। निदाएको बेला राति पनि चोरी हुन सक्छ, तर दिउँसै पनि तपाईँ असुरक्षित हुनुहुन्छ। कोही आफन्त बनेर तपाईँलाई लुट्छन्, कसैले लामो समयदेखि तपाईँको घर व्यवसायको सुराग लिइरहेका हुन्छन्, वा तपाईँका कुनै पनि कमजोरी उनीहरूको योजनाको सूत्र बन्छ। अपराधीलाई कानुनी कटखरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।